अमेरिकाको टेक्सास शहर बिहानको समय थियो। घाम पारिलो गरी लागेको थियो। मेवाङ आफ्नो काममा जाँदै थिइन्। प्रयोगशालामा के पत्ता लाग्छ भनेर उनी निकै उत्सुक थिइन्। केही समयमा उनी प्रयोगशालाको ढोका खोल्छिन्, जहाँ उनी देख्छिन् कि अलग अलग बक्सहरूमा हजारौँ किराहरू। जब उनले ती किराहरू देखिन्, उनको दिमागमा नयाँ सोच आयो कि मानिसहरूको बुढ्यौलीपन हटाउन सकिँदैन, अर्थात् मानिसहरूको उमेर असीमित रूपमा बढाउन सकिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विभिन्न खोजकर्ताहरूले प्रयोग गरेको विधि र सिद्धान्त अनुसार मानिसको आयु अब कति लामो हुन्छ यसैको बारेमा चर्चा गर्नेछौँ। बुढ्यौलीपनासँग सम्बन्धित रोगहरूका कारण हरेक दिन विश्वभर करिब 1,00,000 मानिसहरूको मृत्यु हुने गर्छ। तर केही वैज्ञानिकहरूका अनुसार यसरी बुढ्यौलीपनकै कारण मानिसहरूको मृत्यु हुनु गलत हो। हामीलाई जे जति झड्का चोटपटक लाग्छ, ती सबैले हामीलाई कमजोर बनाएर बुढ्यौलीतर्फ धकेलिरहेका हुन्छन्। अब यहाँ प्रश्न यो उठ्छ कि बुढ्यौलीको सुरुवात कहिलेदेखि हुन्छ त? लामो समयसम्म चिकित्सकको रूपमा काम गर्दै आएका कौर क्रिस्टन्सनका अनुसार बढ्दो उमेरसँगै हाम्रो शरीरमा हुने नोक्सान, जसको सुरुवात अणुहरूबाट भई कोशिकासम्म पुग्छ, बिस्तारै तन्तुहरू र अङ्गहरू हुँदै पुरै शरीरमा बुढ्यौलीको असर देखिन थाल्छ। उनका अनुसार करिब 35 वर्षको उमेरदेखि हाम्रो शरीर बुढ्यौलीतर्फ जान्छ। दुःखद कुरा यो हो कि जब शरीर घस्रिन थाल्छ, अर्थात् कमजोर हुन थाल्छ, तब यो प्रक्रिया तीव्र रूपमा बढ्दै जान्छ। हाम्रो मृत्युको जोखिम हरेक वर्ष करिब 11-12% बढ्दै जान्छ। हुन त यदि हामीले हाम्रा पूर्वजहरूसँग हाम्रो जीवनचक्रको तुलना गर्ने हो भने अहिले हाम्रो अवस्था एकदमै राम्रो भएको पाइन्छ। करिब 150 वर्ष पहिले विश्वका विभिन्न मुलुकहरूमा मानिसहरूको औसत आयु 40-50 वर्ष मात्रै थियो। तर अब उत्तरी युरोपका अधिकतम देशहरूमा औसत आयु बढेर 80 वर्षसम्म पुगिसकेको छ। अहिलेका मानिसहरू आफ्नो स्वास्थ्यमा सजग छन् र आफ्नो शरीरलाई विगतको भन्दा राम्रो हेरचाह गर्न सक्छन्। विश्वमा मानिसहरूको औसत आयु बढ्नुको कारण उपचारको त्यो पद्धति हो, जहाँ ज्यानै जान सक्ने खतरनाक रोगहरूबाट हामी बच्ने गर्छौँ। आज वैज्ञानिकहरू त्यस अवस्थालाई नै समाप्त गर्ने कोसिसमा छन् जो विभिन्न रोगहरूको कारक बन्ने गर्छ, अर्थात् जसलाई हामी बुढ्यौलीपना भन्ने गर्छौँ। अब यसमा कति सफलता मिल्छ त्यो त समयले नै बताउनेछ। अङ्गहरूको 3D प्रिन्टिङ। यस्तै भारतीय वैज्ञानिक तुहिन भौमिक पनि एक त्यस्ता खोजकर्ता हुन् जसले बुढ्यौलीपना हटाउने खोजीमा निरन्तर लागिरहेका छन्। उनको परिवारमा धेरैजना चिकित्सक छन् भने तुहिन आफै वैज्ञानिक समेत हुन्। उनी भन्छन्, कुनै बिरामीको मृत्यु हुँदा प्रायजसो म बुबालाई सोध्थेँ कि आखिर तपाईँले त्यस बिरामीलाई किन बचाउन सक्नु भएन। म सधैँ एउटै उत्तर पाउने गर्थेँ, बचाउन सकिने औषधि नै थिएन। अब उनले दृढ सङ्कल्प गरे कि अब म चिकित्सक होइन, औषधि बनाउँछु। जब युवा वैज्ञानिक तुहिनले जीव विज्ञानमा PhD सके, तब उनले एक कम्पनीको सञ्चालन गरे। यस कम्पनीले भारतमै पहिलोपटक मानिसको लिभरको एक कृत्रिम नमुना तयार पारेको छ। उनका अनुसार उमेरको कारण हुने मृत्युमा व्यक्तिको मुटु, फोक्सो र अन्य महत्त्वपूर्ण अङ्गले काम गर्न बन्द गरिदिन्छ। अब बिरामीको शरीरमा काम गर्न नसक्ने अङ्गको सट्टा नयाँ अङ्ग राख्न सक्यो भने नयाँ जिन्दगी मिल्नेछ। अहिले धेरै मानिसहरू अङ्गको पर्खाइमै उनीहरूको जिन्दगी समाप्त हुने गरेको छ। वैज्ञानिक तुहिन बताउँछन् कि अब यस्तो अवस्थामा अङ्गदान भन्दा पनि कुनै कृत्रिम अङ्ग बनाउँदा त्यो व्यवहारिक र प्रभावकारी बन्नेछ। उनका अनुसार यदि कसैलाई लिभरको आवश्यकता छ भने उसलाई सिटी स्क्यान तथा MRIको मद्दतले उसको अङ्गको हुबहु चित्र तयार गरिन्छ। अब यसलाई एक बायो प्रिन्टरमा राखिनेछ। यो एक 3D प्रिन्टर हो, जुन तपाईँको लिभर स्क्यान गरेर कृत्रिम प्रिन्ट निकाल्छ। यो ठिक त्यही आकार तथा बनावटको हुन्छ जुन तपाईँको शरीरमा रहेको छ। यसमा आम मसीको सट्टा प्रोटिन र कोशिकाको मद्दतबाट बनेको मसीको प्रयोग हुन्छ। यी कोशिकाहरू पनि बिरामीकै शरीरका हुनेछन्। त्यसपछि जब तपाईँ यसलाई आफ्नो शरीरमा प्रत्यारोपण गर्नुहुन्छ, तब तपाईँको शरीरले पनि चिन्न सक्दैन कि यसलाई प्रयोगशालामा बनाइएको हो, किनकि यो हुबहु अङ्गहरू जस्तै हुन्छ। त्यसैले हाम्रो शरीरले यसलाई नकार्न सक्दैन। वैज्ञानिक तुहिन भौमिक एक पोर्टेबल लिभर बनाउन चाहन्छन्।
त्यसपछि उनी यसलाई विकसित गर्दै पूर्ण रूपमा काम गर्ने लिभर बनाउनेछन्। यस्तो लिभर जसलाई शरीरमा प्रत्यारोपण गर्न सकिनेछ। अब उनले मात्र 8-10 वर्षभित्र यस काममा सफलता मिल्ने उनको दाबी छ। अब यसरी नयाँ प्रविधिको प्रयोगसँगै हामी आखिर कति लामो जिन्दगी हासिल गर्न सक्छौँ त भन्ने प्रश्नमा उनले बताएका छन् कि जो मानिस सन् 1981 जन्मिएका छन् उनीहरू 135 वर्षको उमेर हासिल गर्न सक्छन्। यदि तपाईँ त्यति बेलासम्म बाँच्न सफल हुनुभयो भने सायद यस अवधिलाई अझै बढाउन सकिनेछ। तर शरीरका केही भाग अङ्गहरू परिवर्तन गर्न सकिँदैनन्, जस्तै हाम्रो दिमाग। किराहरूमा लुकेको रहस्य। यसै गरी मानिसको आयु कति बढाउन सकिन्छ भनेर खोजी गर्ने अर्का व्यक्ति हुन् प्रोफेसर मेगवाङ। उनी बेलोर कलेज अफ मेडिसिन अमेरिकामा अध्यापन गर्छिन्। उनी भन्छिन्, जब मेरी हजुरआमाको मृत्यु भयो तब उनी 100 वर्षकी थिइन्। उनको जिन्दगीको आखिरी समयसम्म उनी स्वस्थ थिइन्। उनलाई देखेर यस्तो लाग्थ्यो कि लामो जिन्दगीको कुनै न कुनै रहस्य अवश्य छ। तब मेगवाङले यो निर्णय गरिन् कि यस्तो रहस्यको खोजी गर्नै पर्छ। मेगवाङ अमेरिकाको बेलोर कलेज अफ मेडिसिनमा मोलिक्युलर तथा ह्युमन जेनेटिक्सकी प्रोफेसर हुन् र अहिले माइक्रोबायोमा प्रयोग गरिरहेकी छिन्। उनी भन्छिन्, ती एकदमै साना जीवहरू हुन् जो हाम्रो शरीरभित्र हुन्छन्। ती जीवहरू हाम्रो पाचन नलीभित्र र छालाभन्दा बाहिर साना किटाणुको रूपमा बसेका हुन्छन्। मेगवाङका अनुसार यी ससाना किराहरू हामीलाई स्वस्थ राख्नका लागि ठूलो भूमिका खेल्छन्। त्यसो भए के बढ्दो उमेरमा पनि माइक्रोबायोममा केही असर हुन्छ? यसका लागि मेगवाङले एक परीक्षण गरिन्। उनले केही विशेष प्रकारको किरा चुनिन्। उनी भन्छिन्, यी किराहरू केवल 2-3 हप्तासम्म मात्रै जीवित रहन्छन्, त्यसैले प्रयोगका लागि सही छन्। उनी यो पत्ता लगाउन चाहन्थिन् कि यदि किराहरूको माइक्रोबायोममै परिवर्तन गरिदियो भने के होला? के यसबाट किराको उमेर बढ्छ होला त? वाङले किराको पेटमा रहेको एक ब्याक्टेरिया चुनिन् र उनले यसको जिनलाई बदल्दै किराको अर्को समूहलाई दिइन्। केही हप्तापछि उनी किराहरूलाई हेर्न प्रयोगशाला पुगिन्। उनले यो सोचेकी थिइन् कि किराहरू मरिसकेका होलान्, किनकि उनीहरूको जीवनचक्र पुरा भइसकेको थियो। तर धेरै किराहरूको आयु 50% बढ्यो। मेगवाङ अब यस प्रयोगलाई मुसामा गर्दैछिन्। हुनसक्छ यी किराहरू जस्तै कुनै दिन हाम्रो लागि पनि एक यस्तै औषधि बन्नेछ जसको प्रयोगले ती किराहरूको जस्तै हाम्रो पनि उमेर बढ्न सक्छ। उनी भन्छिन्, मेरा केही सहकर्मीहरू यस्तो भन्छन् कि मानिसहरू करिब 200-300 वर्षसम्म बाँच्न सक्छन्। कोशिकाको मद्दतले उमेर वृद्धि। इङ्ल्यान्डको मोलिक्युलर जेनेटिक्सकी प्रोफेसर लोर्ना ह्यारिस केही फरक तरिकाले मानिसको उमेरमा वृद्धि ल्याउन चाहन्छिन्। उनी भन्छिन्, तपाईँका अङ्गहरू विभिन्न तन्तुहरू मिलेर बनेको हुन्छ। तन्तुहरू पनि विभिन्न किसिमका कोशिका मिलेर बनेका हुन्छन्। जब लिभर तथा किडनीका कोशिकाहरू पुराना हुन्छन् तब ती पुराना तथा काम नलाग्ने कोशिकाहरूको ठाउँमा हाम्रै शरीरले नयाँ कोशिकाहरू पठाउँछ, अर्थात् हाम्रै शरीरभित्रका कोशिकाहरू खण्डित भई बाँडिन्छन्। अब हाम्रो शरीरमा जति धेरै कोशिका विभाजित हुन्छन् त्यति नै हामी बुढो हुने सम्भावना बढेर जान्छ। जब कोशिकाहरू बुढो भएर जान्छन् तब मानिसहरूको जीवनकाल समाप्त हुँदै जान्छ। तर मर्नुको सट्टा ती कोशिकाहरू त्यही भण्डारण भई बस्छन् र कालान्तरमा तिनले हाम्रो शरीरमा नोक्सान पुर्याउँछन्। बुढो भइसकेको कोशिकाले एक किसिमको रसायन छोड्छ र यसको असर हाम्रो शरीरका अन्य स्वस्थ कोशिकाहरूमा पर्छ। एक कमजोर बुढो कोशिकाले अन्य कोशिकाहरूलाई पनि आफू जस्तै सबै कोशिका बुढो हुँदै जान थालेको सन्देश दिन्छ। प्रोफेसर लानाका अनुसार त्यो बुढो कोशिकाले अन्य कोशिकाहरूलाई पनि बुढ्यौलीको सङ्केत दिने कोसिस गर्छ। विभिन्न प्रयोग र परीक्षण गर्दै उनी यो जान्ने कोसिस गरिरहेकी छिन् कि के स्वस्थ ती कोशिकाहरू बुढो कोशिकाहरू झैँ व्यवहार देखाउन बन्द गर्न सक्लान् त? के यिनीहरूले एक युवा एवं स्वस्थ कोशिकाले झैँ काम गर्न सक्छन्? प्रोफेसर लोर्ना भन्छिन्, मेरो ल्याबमा एकजना नयाँ शोधार्थी थिइन् र हामीहरूसँग छालाको केही पुरानो कोशिका थिए र मसँग केही केमिकल थियो। उनले ती नयाँ शोधार्थीलाई कोशिकामा थोरै केमिकल मिसाउन र यसको प्रतिफल के आउँछ त्यो हेर्नु भनिन्। करिब एक हप्तापछि उनी आइन् र ती केमिकल मिसिएको कोशिकाहरू देखाइन्। हामीसँग एउटा डाई थियो जहाँ पुरानो बुढो कोशिका निलो रङमा देखिएको थियो। मैले सोचेकी थिएँ कि ती कोशिकाहरू अझै पनि निलो अर्थात् बुढो नै होलान्, तर अचम्म ती पूर्ण रूपमा बदलिएका थिए।
र नयाँ कोशिकाहरू झैं देखिएका थिए। अब पहिलो परीक्षणमा विश्वास नलागेपछि फेरि परीक्षण गरियो र यसको नतिजा त्यस्तै आयो जुन पहिलो परीक्षणमा आएको थियो। यसमा अझै विश्वास नभएपछि उनले यस प्रयोगलाई करिब 9 पटकसम्म गरिन् र सबैको नतिजा उस्तै आयो। उनले यहाँ त्यो प्रयोग गरेर देखाइन् जो असम्भव थियो, अर्थात् बुढा कोशिकाहरूलाई पूर्ण रूपमा नयाँमा परिवर्तन गरिदिइन्, अर्थात् ती कोशिकाहरू जवान देखिन्थे। त्यसो भए आखिर हामी कहिलेसम्म बाँच्न सक्छौँ त? पछिल्लो विज्ञान प्रविधि तथा विशेषज्ञहरूको सफलतासँगै डाक्टर तुहिन भौमिकले भने झैं सायद हामी 135 वर्षसम्म बाँच्न सक्छौँ। तर यदि लोर्ना ह्यारिसले प्राप्त गरेको सफलतामा अझै वैज्ञानिक खोज र प्रयोग भयो भने हामी सायद 200 वर्षभन्दा पनि माथि बाँच्न सक्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।